श्राद्ध कर्महरू पनि गर्ने भागवत पाठलाई अनिवार्य रूपमा नै गर्नुपर्छ ताकि पितृ उद्धार हुन सकोस्। हामीले पितृलाई कुनै पनि चिजहरू दियौँ भने त्यो खेर जाँदैन। जसरी भनिन्छ कि हामीले बिहानमा उठेर कसैलाई गाली दिएको गऱ्यौँ भने गाली दान हुन पुग्यो, त्यो गाली हाम्रो यति उच्च कोटिमा पुग्छ कि भोलि बिहान हामी बदनामी भएर हिँड्नुपर्छ, किनकि हाम्रो स्वभाव नै सबैलाई गाली दिने हुन्छ। बाँचुन्जेल चाहिँ बा आमालाई हेला गर्ने, वृद्धाश्रममा पुर्याउने, अनि मरेपछि दिनदिनै सम्झेर चाहिँ उनीहरूको नाममा पिण्ड दिएर चाहिँ के हुन्छ? जुन अहिले 16 श्राद्ध चलिरहेको छ, पितृपक्ष चलिरहेको छ, त्यतिखेर मात्र पितृलाई सम्झिँदाखेरिमा कति कृपा हुन्छ। अरे हरेक दिन पितृलाई सम्झिँदाखेरिमा कति कृपा हुन्छ होला। 365 दिन नै हामीले सम्झ्यौँ भने कति कृपा हुन्छ होला। त्यही हो मानवले। You are watching latest Nepal. आदरणीय दर्शकबिन, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ युवा ज्योतिषी तथा आध्यात्मिक गुरु श्री गुरुलाई। आज हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। के गर्नेछौँ भन्दाखेरि अब यो 16 श्राद्ध पनि सकिन लागेको छ। मान्छेहरूले पितृदोष भनेको चारैतिर सुनिन्छ। पितृ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हामीले किन पितृलाई मान्ने, किन पितृ को चाहिँ सम्मान गर्ने, यी विविध विषयमा कुराकानी गर्नेछौँ। गुरुजी, यहाँलाई स्वागत छ। जय श्री कृष्ण, राधेश्याम। लेटेस्ट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण भगवत वृन्दहरूमा एकमुष्ट रूपमा राधेश्याम टक्राउन चाहे। सबैजना स्वस्थ हुनुहुन्छ होला, जुन स्थानमा हुनुहुन्छ सबैजना स्वस्थ र मस्त र आनन्द रहनुहोला। हजुर चाहिँ श्री गुरु हुनुहुन्छ। तपाईको जन्मस्थान अर्घाखाँची, भारतमा यहाँले अध्ययन गर्नुभयो, आफ्नो पिताजीबाट पनि सिक्नुभयो, अनि त्यसपछि अहिले काठमाडौँ आउनु भएको छ। हजुर हजुर। यो तपाईँ ज्योतिषी अनि आध्यात्मिक गुरु चाहिँ कसरी बन्नुभयो भन्न मिल्छ? मेरो सानैदेखि भगवानको श्रीचरणमा लगाव थियो। सानैदेखि नै मैले भगवानका सेवाहरू गर्थेँ। जब सन्तको कृपाले, सन्त भगवानको कृपाले मलाई वृन्दावन जाने अवसर पनि प्राप्त भयो। पहिला अध्ययन त थियो, तर जो भगवतमय, जो भगवत कृपा के हो भन्ने कुरा मलाई ज्ञान थिएन। भगवानको पावर कति छ त्यो पावरको बारेमा मलाई ज्ञान थिएन। जब म वृन्दावनमा गइसकेपछि एउटा काँचो सुन हुन्छ, त्यसलाई चाहिँ खारिसकेपछि राम्रो गहना बन्छ भने जस्तै गरेर मेरो गुरुदेवहरूले धेरै नै मलाई खार्नको निम्ति धेरै मेहनत गर्नुभयो। उहाँहरूको मेहनत र म पनि त्यही अवस्थाको व्यक्ति थिएँ, गहना बन्ने अवस्थाको व्यक्ति थिएँ। उहाँहरूले खारेको जुन कर्मलाई मैले कहिले पनि निराशा बनाउन सकिनँ र मैले यो क्षेत्रमा लागेँ र एउटा सफलता पनि हासिल गरेको छु। यो सफलता भनेको केवल भगवानको चरणमा जब प्रीति गरियो तब मात्रै प्राप्त भयो। भगवानको चरणमा प्रीति गरेपछि यहाँले प्राप्त गर्नुभएको माया नै सफलता हो भन्दा सबै उहाँको कृपा हो। गुरुजी, के छ अब मान्छेहरू पछिल्लो समय चाहिँ म क्वेसनमा कस्तो भयो क्या, मैले तपाईँलाई के सोध्न खोजेको केतिर गएँ होइन, ठिकै छ, मैले पनि मिलाउँछु। हामीले पितृको कुराकानी गर्दै थियौँ। हजुरबाट अब हजुर बुझ्नु भएको मान्छे, त्यो कारणले गर्दाखेरि बुझाइदिनु होला, खासमा पितृ कहाँ हुनुहुन्छ? पितृ भनेको आफ्नो लोकमा हुनुहुन्छ, यहाँबाट गइसक्नुभयो। धेरैले प्रश्न गर्नुहुन्छ कि पितृ कहाँ हुनुहुन्छ, उहाँलाई दिएर के पो हुन्छ र भन्ने जस्ता प्रश्नहरू हाम्रो समाजमा आइरहेका हुन्छन्। हामीले दिएर उहाँहरूले पूर्ण रूपमा पाउने भन्ने कुरा त होइन होला, तर पनि हामीले जे दियौँ भने हाम्रो शुद्धता भयो नि। कमसेकम पितृहरूले हाम्रा निम्ति कति कर्म गर्नुभएको छ त हेर्नुहोस् त। हामीले जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, हामीलाई यो सुन्दर जीवन प्रदान गर्नुभयो। उहाँका निम्ति हामीले के दिन सकेका छौँ र? कसैले भन्नुहुन्छ कि पिण्ड दिएर के हुन्छ, कसैले भन्नुहुन्छ कि भागवत लगाएर कहाँ पितृले सुन्छन् भन्ने चलन छ। जो पितृहरू आफ्नो लोकमा जान सक्नु भएको छैन भने धुन्धुकारी, हजुरले सुनिसक्नु भएको छ, धुन्धुकारीको उद्धार नहुँदाखेरिमा गोकर्णजीले गएर त्यो भागवत पाठ सुनाइदिनु भयो, तब पितृको उद्धार भयो। त्यसैले गर्दाखेरिमा हामीले पितृलाई कुनै पनि चिजहरू दियौँ भने त्यो खेर जाँदैन। जसरी भनिन्छ कि हामीले बिहानमा उठेर कसैलाई गाली दिएको गऱ्यौँ भने गाली दान हुन पुग्यो, त्यो गाली हाम्रो यति उच्च कोटिमा पुग्छ कि भोलि बिहान हामी बदनामी भएर हिँड्नुपर्छ, किनकि हाम्रो स्वभाव नै सबैलाई गाली दिने हुन्छ। हामीले किनकि दान नै गाली गरिरहेका छौँ। यसै प्रकारबाट हामीले हेरौँ न,
हामीले त्यो पिण्डहरू दिँदाखेरिमा ब्राह्मणहरू आउनुहुन्छ, कन्याहरू आउनुहुन्छ, उहाँहरूलाई भोजन दियो अथवा त्यो भोजनको पनि शुद्धता पवित्रता भयो। अर्को कुरा पितृहरूलाई त्यस दिन भए पनि त हामीले स्मरण गरियो भन्न त अझ भनिन्छ कि दैनिक रूपमा पितृहरूलाई सम्झे पनि हामी त्यो ऋणबाट मुक्त हुन सक्दैनौँ। तर कहिलेकाहीँ गर्नमा पनि मानिसहरूलाई यति गाह्रो भइरहेको छ, त्यसैले गर्दा त पितृयोग जस्ता नराम्रा योगहरू कुण्डलीमा निर्माण भइरहेका छन्। यहाँले पहिला पनि हामीलाई जानकारी गराइसक्नु भएको छ पितृदोष हुँदा के हुन्छ भनेर। हजुर। अब बाँचुन्जेल चाहिँ बा आमालाई हेला गर्ने, वृद्धाश्रममा पुर्याउने, अनि मरेपछि दिनदिनै सम्झेर चाहिँ उनीहरूको नाममा पिण्ड दिएर चाहिँ के हुन्छ? कुण्डलीमा पितृदोष उसैको निर्माण हुन्छ। कुण्डलीको पक्षमा जाउँ, उसैको निर्माण हुन्छ जसले मातापितालाई हेला गरिरहेको छ, जसलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, उहाँलाई नै हेला गरेको छ, उसैको कुण्डलीमा त पितृदोष हुन्छ नि। जसले मातापितालाई प्रेम गर्छ, सारा कर्महरू गर्दै जान्छ भने त्यसको कुण्डलीमा कहिले पितृदोष हुन्छ र? मैले अघि पनि भनिसकेँ कि उहाँहरूलाई मरेपछि जो भन्नुभयो उहाँहरू आफ्नो लोकमा गइसकेपछि दिएर के हुन्छ र? मलाई लाग्छ कि उहाँहरूलाई हामीले जुन दिएको छ नि त्यो त 1% पनि छैन के। उहाँले त हामीलाई 99% धेरै हामीलाई यो जीवन प्रदान गर्नुभएको छ। उहाँको चरणमा हामीले एक दिन व्यतीत गर्न पनि हामीलाई गाह्रो हुन्छ, यो त कदापि हुन सक्दैन। त्यसैले गर्दाखेरिमा हरेक दिन सम्झ्यौँ सकेसम्म, नसके जतिखेर पितृपक्ष चलिरहेको छ जतिखेर श्राद्ध तर्पणका कर्महरू हुन्छन् त्यतिखेर त हामीहरू नतमस्तक भएर उहाँहरूको चरणमा हामीहरूले प्रेम गरौँ, भावहरू वर्षौँ र उहाँको स्मरण गरौँ। अब हाम्रो यो शरीरमा चाहिँ हाम्रो सास उडिसकेपछि अर्को आत्मामा जान्छ भनिन्छ हैन? हजुर। अनि अर्को आत्मामा गइसकेपछि हामीले पितृलाई सम्झेर त्यो अर्कै शरीर भइसक्छ, अर्कै के भइसक्छ, अनि के पाउने त गुरु? हैन, यस्तो छ, पहिला सुरुमा त हामीले कर्म नगर्दिकिन उहाँहरूले अर्को शरीरमा जान सक्नुहुन्न। भनेपछि हामीले चाहिँ त्यो कर्म जुन 13 दिने कर्म हुन्छ, वर्ष दिने कर्म हुन्छ हैन, त्यो गर्नै पर्छ। अनि फेरि भनेपछि त कसैको 3 दिनमै कर्म सकिन्छ, उनीहरुका पितृ चाहिँ पार पाउँदैनन् त? त्यो त विधि शास्त्रोक्त विधान, शास्त्रले जे भनेको छ त्यो विधि अनुसार पालना गर्नु पर्यो नि। अनि शास्त्रले चाहिँ कुनै जातलाई चाहिँ तपाईको 13 दिन गर, कुनै जातलाई चाहिँ 3 दिन गर किन भनेको होला? हैन, त्यो जातको अवस्था शास्त्र त एउटै छ नि। शास्त्रमा त जातहरू त के लेखेको छ र? शास्त्रहरूमा जात त छुट्याइएको नि छैन, एकपल्ट वर्णहरू छुट्याइएको छ। तर जात भनेर हेला गर्ने यति दिन यो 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 उ भनेर त धेरै कुराहरू त छैनन्। तर पनि जसले पितृको बारेमा निस्वार्थ रूपमा तपाईले भन्दै हुनुहुन्छ कि हामीले पहिला पितृका निम्ति जो बितिसकेपछि 1 वर्षसम्म मासु नखाने चलन थियो, त्यसपछिबाट घटेर 45 दिन आइरहेको छ, त्यसपछिबाट 13 दिन पनि मुस्किल पर्यो। अब त ब्राह्मणहरूले पनि 2-3 दिनमा उम्काएर त्यस्ता गर्न थालेको मैले देखिसकेको छु। त्यसैले गर्दाखेरिमा हामीले पितृका निम्ति जीवनभर मासु नखाँदाखेरिमा कति कृपा हुन्छ होला त? 1 वर्ष हामीले मासु नखाँदा, 13 दिनसम्म नखाँदा हाम्रो जीवन फलिफाप हुने, हामीलाई पनि आशीर्वाद मिले। यदि हामीले जिन्दगीभरि पितृका निम्ति स्मरण गऱ्यौँ भने, हामीले जिन्दगीभरि नै मासु नखाएर हामीहरू शुद्ध पवित्र सधैँभरि स्नान गरेर रह्यौँ भने हाम्रो जीवन कहाँ पुग्छ होला? एकपटक विचार गर्नु त। 45 दिन बस्दाखेरिमा पितृको त्यति कृपा हुने र हामीहरू जिन्दगीभरि बस्यो भने कति कृपा हुन्छ होला? भनेपछि मान्छेले कसैको 3 दिन काम, कुनै जातिको कुनै दिनको 13 चाहिँ मान्छेले आफ्नो इच्छा अनुसारै बनाएको त्यो आफ्नो। हामीले त हाम्रो वैष्णव परम्परा जुन छ त्यो त पितृका निम्ति सधैँभरि समय व्यतीत गर्ने हो के। हाम्रो जुन धर्म छ, ब्राह्मण संस्कृति छ, हाम्रो जो मानवको कर्तव्य हो त्यो भनेको पितृका निम्ति दैनिक रूपमा कर्म गर्ने, जिन्दगीभरि 13 दिन मात्रै होइन। त्यो भनेको 13 दिनपछि खाने अथवा नखाने, के गर्ने नगर्ने भन्ने कुरा होइन। जिन्दगीभरि नै गरे पनि हामीहरू पितृ ऋणबाट मुक्त हुन सक्दैनौँ के। जति गरे पनि हामीलाई कम छ, किनकि उहाँहरूको आशीर्वाद यति धेरै छ, उहाँहरूको त्याग यति धेरै छ, उहाँहरूले दिएको हामीलाई जुन कर्म छ त्यो कति धेरै छ। हाम्रो वैष्णव परम्परा, कसैले भन्नुहुन्छ कि तपाईँहरू चन्दन लगाउनुहुन्छ, वैष्णव हुनुहुन्छ, मासु खानुहुन्न, तपाईँहरू किन हुनुहुन्छ भन्नुको तात्पर्य नै यही हो। तपाईँहरू 1 दिन व्रत बस्दाखेरिमा तपाईँहरूको मनमा छ कि कति कृपा हुन्छ, कति भगवानले हामीलाई कृपा दिनुहुन्छ, पितृले कति कृपा दिनुहुन्छ। तर 1 दिन मात्रै होइन, हरेक दिन तपाईँहरूले व्रत बस्दाखेरिमा नचाहिने कुराहरू नखाने, झुटो नबोल्ने, पितृहरूलाई दिनौ रूपमा सम्झियो भने
कति कृपा हुन्छ होला। तपाईँहरूले भन्नुहुन्छ जुन अहिले 16 श्राद्ध चलिरहेको छ, पितृपक्ष चलिरहेको छ, त्यतिखेर मात्र पितृलाई सम्झिँदाखेरिमा कति कृपा हुन्छ। अरे हरेक दिन पितृलाई सम्झिँदाखेरिमा कति कृपा हुन्छ होला। 365 दिन नै हामीले सम्झ्यौँ भने कति कृपा हुन्छ होला। त्यही हो, मानवले अहिले गर्न सकिँदैन अथवा त्यो सम्बन्धी मन छैन भनेर मात्रै 2 दिन 4 दिन भन्ने यो बनाएको कुरा हो। शास्त्रमा त्यो श्राद्ध गर्ने त्यो कर्मकाण्डमा सबै कुराहरू लेखेको छ त्यसको बारेमा। तर पनि हामीहरू पितृका निम्ति सधैँभरि नतमस्तक रहनुपर्छ। बाँचेका मातापिताहरूलाई, घर परिवारहरूलाई सधैँभरि प्रेम दिनुपर्छ। उहाँहरूको इच्छा अनुसार हामीले व्यवहार गर्नुपर्छ। उहाँहरूको चरणमा शिर झुकाउनु नै पर्छ। त्यसपछिबाट पनि उहाँहरूको उद्धारको निम्ति हामीले जति कर्म गर्छौँ त्यति नै कम छ हाम्रा निम्ति। सकेसम्म धेरै कर्म गर्ने एउटा बाटो खोज्नुपर्छ। भनेपछि हामीले दिनदिनै पितृलाई मात्रै सम्झेर बस्यो भने सबै कुरा आफै प्राप्त हुन्छ त गुरुजी? सबै कुरा प्राप्त हुन्छ। पितृको जब आशीर्वाद प्राप्त हुन्छ त पितृ भगवानको चरणमा जानुहुन्छ। अनि हामीले केही कर्म गर्नु पर्दैन त्यसो भए पितृलाई मात्रै सम्झे पुग्छ? जस होइन, अरू कुरा भगवानलाई सम्झिने कुराहरू त छँदैछ। प्रभु भन्दा त ठुलो कोही पनि छैन। तर कर्म नगर्दा हुन्छ त पितृलाई मात्रै सम्झे पुग्छ भने? कर्म शास्त्रता अनुसार जुन कर्म छ त्यो त गर्नु पर्यो नि। दिनहुँ रूपमा गर्नु अझै धेरै कृपा के। किनकि हामीले कहिले काहीँ व्रत बस्नुभन्दा पनि दिनहुँ रूपमा धेरै गर्न सक्यो भने राम्रो, नत्र भने त्यो पर्सेन्टमा कम जान्छ। हामीले 1 हप्ता नै मासु खाँदैनौँ अथवा नराम्रो चिजहरू खाँदैनौँ भने 1 हप्ता कति कृपा भयो। 1 दिन खाँदैनौँ भने पनि थोरै त हामीले फल त प्राप्त हुन्छ। तर जति धेरै गर्दा फल प्राप्त हुन्छ त्यति फल त थोरै गर्दा त हुँदैन। अब भागत लाउँदाखेरि पितृहरूको चाहिँ पितृहरूलाई सम्झिएको हुन्छ, पितृदोषहरू कट्छ भन्ने कुरा त अब धेरैजना गुरुहरूबाट पनि सुन्दै आएको हो हैन? हजुर हजुर। अब त्यो पनि भागतमै भनेको छ। अरू कुन ठाउँमा भनेको छ कि भागत लाउँदैमा पितृदोष कट्छ भनेर कसरी विश्वास गर्ने मान्छेहरूले? श्राद्ध कर्महरू जुन कर्मकाण्डमा लेखिएका छन् यी कर्महरू त गर्नै पर्छ, नगर्न मैले भनेको होइन। यी कर्महरू गर्ने, तर भागवत बिना त पितृहरूको उद्धार त भएको छैन नि। गोकर्णजीले गएर गर्नुभयो त सबै कर्महरू, पिण्ड लडाउने कामहरू गर्नुभयो, पिण्डहरू दिनुभयो, सारा कर्महरू, श्राद्ध कर्महरू त्यति सुन्दर तीर्थमा गएर गर्दाखेरिमा पनि उहाँ गोकर्णजीको मुक्ति भएन। तर भागवत कथा सुन्दाखेरिमा उहाँको मुक्ति भयो नि। धुन्धुकारीजीको मुक्ति भयो नि, हो कि होइन? हजुरलाई थाहा नै छ यो कथा। त्यसैले गर्दाखेरिमा हामीले भागवत पाठ बिना पितृ उद्धारको निम्ति अधुरो छ, सम्भव नै छैन। तर यो होइन कि श्राद्ध कर्महरू गर्नु पर्दैन भन्ने कुरा होइन। श्राद्ध कर्महरू पनि गर्ने, भागवत पाठलाई अनिवार्य रूपमा नै गर्नुपर्छ ताकि पितृ उद्धार हुन सकोस्। भनेपछि कसैका कुल पितृ बिग्रिएका छन् भने घरमा चाहिँ ब्राह्मण बोलाएर भागवत पाठ गराउँदाखेरि त्यो उद्धार हुन्छ। हजुर, ब्राह्मण बोलाएर गर्न सके पनि धेरै राम्रो, स्वयं आफैले पाठ गरे पनि धेरै राम्रो। र अर्को कुरा, श्लोकहरूलाई उच्चारण गर्ने, मनन गर्ने, 24 घण्टा आफ्नो मनमा राख्ने। किनकि गोविन्द भने भगवान साक्षात वाङ्मय मूर्ति हो नि भागवतजी त। त्यो भागवतजीको स्मरण गर्दाखेरिमा साक्षात भगवानको नाम आउने गर्दछ। उहाँको त्यो भागवतको हरेक पटक उच्चारण गर्दाखेरिमा हरेक पितृहरू तर्ने गर्दछन्, हरेक पक्षमा कृपा हुने गर्दछ। यति बुझे हजुर हैन? पितृको बारेमा धेरैजनालाई धेरै प्रश्न आउन सक्छ मनमा। हजुर, मलाई लागेका प्रश्न अनि अधिकांशले सोच्ने गरेका मनमा आएका प्रश्न अरूको तर्फबाट मैले यहाँलाई राखेँ। हजुर, उत्तर दिनुभयो, धन्यवाद हजुर। जय श्री कृष्ण।